So, hello everyone, welcome back to my channel. This is Angel Khatiwada and you are watching Healthy Angel. So, आजको भिडियोमा चाहिँ हामी फ्याटको बारेमा कुरा गर्न आँटेको छौं हैन. सो, फ्याटको बारेमा कुरा गर्दाखेरि चाहिँ हैन, फ्याट भनेको चाहिँ तपाईको हाम्रो ब्रेनको लागि, हाम्रो हार्टको लागि एकदम ज्यादा इम्पोर्टेन्ट कुरा हो हैन. हाम्रो बडीको लागि एकदम हाम्रो नसाहरुलाई खोल्ने काम पनि फ्याटले नै गर्छ हैन. यदि ब्लक भएको नसाहरुलाई अनि यसले हार्ट अट्याकबाट पनि प्रोटेक्ट गर्ने काम गर्छ. तर यदि हामीले हेल्दी फ्याट लियो भने फेरि त मैले ब्याड फ्याटको कुरा गर्न आँटेको छुइनँ. हेल्दी फ्याट हामीले कन्ज्युम गर्यौं भने चाहिँ धेरै हेल्प गर्छ यसले चाहिँ. सो यसको बारेमा बुझ्नु भन्दा अगाडि जस्ट हामी टाइप्स अफ फ्याटको बारेमा कुरा गरौँ. फ्याट दुई प्रकारको हुन्छ. एउटा भनेको स्याचुरेटेड फ्याट, अर्को भनेको अनस्याचुरेटेड फ्याट भनेर भन्छ हैन. स्याचुरेटेड फ्याट भनेको चाहिँ त्यो तपाईको अनहेल्दी फ्याटमा परेको हैन. अनि अनस्याचुरेटेड फ्याट भनेको चाहिँ यसमा दुईटा हुन्छ, मोनो अनस्याचुरेटेड फ्याट र पोली अनस्याचुरेटेड फ्याट भन्ने हुन्छ हैन. यो त हेल्दी फ्याटमा पर्छ. मतलब अनस्याचुरेटेड फ्याट भनेको हेल्दी फ्याट हो. भनेपछि अब यो दुईटालाई यसको कुरा एनालाइज गर्ने हो भने चाहिँ अब अमेरिकन हार्ट एसोसिएसनले चाहिँ के एडभाइस गरेछ भन्दाखेरि यो फ्याटलाई लिएर चाहिँ हाम्रो 45% देखि 55% सम्म चाहिँ हामीलाई यो हेल्दी फ्याट चाहिन्छ हाम्रो क्यालोरीको इन्टेक अनुसारले हैन. त्यसपछि अहिले यो स्याचुरेटेड फ्याट भनेको चाहिँ तपाईको ब्याड फ्याट हो. त्यही पनि हाम्रो बडीको लागि जरुरत छ. यो पनि 7 देखि 10% हामीलाई यो स्याचुरेटेड फ्याट जरुरत पर्छ हैन. किन भन्दाखेरि यो स्याचुरेटेड फ्याटले चाहिँ हाम्रो सेक्सुअल हर्मोन या टेस्टोस्टेरोन हर्मोन तपाईको हर्मोनलाई ब्यालेन्स गर्ने काम गर्छ स्याचुरेटेड फ्याटले. त्यही भएर यो पनि हाम्रो बडीको लागि जरुरत छ. तर यसको लिमिटेसन भनेको चाहिँ 7 देखि 10% राखेको छ हैन. भनेपछि अब यो पर्सेन्टेज चाहिँ मैले किन भने भन्दाखेरि चाहिँ अमेरिकन हार्ट एसोसिएसनले दिएको यो हैन यो डाटाहरु हो. अब पर्सेन्टेज मतलब कि तपाईले कति क्यालोरी कन्ज्युम गर्नुहुन्छ त्यो क्यालोरी इन्टु पर्सेन्टेज गरेर ठ्याक्कै तपाईले यति ग्राम अफ फ्याट निकाल्न सक्नुहुन्छ हैन. तर एउटा मैले एउटा लजिकल बेसिक एउटा एक्जाम्पल दिने हो भने सम्झिनु तपाईको पाउन्ड कति छ, बडीको पाउन्ड डिभाइडेड बाइ 4 गर्नु हैन. ठ्याक्कै त्यति ग्राम अफ फ्याट तपाईले कन्ज्युम गर्न सक्नुहुन्छ. यदि तपाईको बडीको पाउन्ड भनेको 180 हुनुहुन्छ भने 180 डिभाइडेड बाइ 4 गर्दाखेरि 45 ग्राम निक्लिन्छ. 45 ग्राम अफ तपाईले हेल्दी फ्याट कन्ज्युम गर्न सक्नुहुन्छ. अनि त्यसमा तपाईले स्याचुरेटेड फ्याट भनेको त अनहेल्दी फ्याट भइगयो. त्यो अनहेल्दी फ्याट तपाईले जस्ट 7 देखि 8 ग्राम जस्ट 10 ग्राम सम्म तपाईले कन्ज्युम गर्न सक्नुहुन्छ. यदि तपाईको वेट चाहिँ 180 पाउन्ड छ भने हैन. हो यसरी मिलाउन सकिन्छ हामीले चाहिँ. भनेपछि यति कुरा हामीले बुझ्यो हेल्दी फ्याट र अनहेल्दी फ्याट हुँदो रहेछ. हेल्दी फ्याटमा पर्ने भनेको मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड भन्ने भयो. अनहेल्दी भनेको चाहिँ तपाईको स्याचुरेटेडमा पर्ने भयो हैन. त्यसपछि हामीलाई ट्रान्स फ्याट भन्ने हुन्छ अर्को. त्यो हाम्रो बडीलाई जरुरत छैन. त्यसले हाम्रो बडीलाई धेरै हार्म गर्छ हैन. त्यो ट्रान्स फ्याटको जरुरत छैन. त्यसको कुरै पनि नगर्दा हुन्छ. त्यो कहीँ कुनै प्रोडक्टमा देख्नुहुन्छ नि त्यो प्रोडक्टै नखादा भयो हैन. त्यो अनहेल्दी प्रोडक्टमा कन्सिडर हुन्छ. सो अब हामीले बुझ्नु पर्यो कि यो हेल्दी फ्याट यो जुन मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड फ्याटले चाहिँ हाम्रो बडीको लागि चाहिँ धेरै कुरामा हेल्प गर्छ क्या. हाम्रो ब्रेनको लागि, हाम्रो मुटुको लागि हैन, बडीको हरेक सेल्सको लागि पनि एकदम ज्यादा इम्पोर्टेन्ट छ यो हार्ट चाहिँ. किनभने हार्ट हामीले हामीले यो हेल्दी फ्याट चाहिँ हामीले कन्ज्युम गर्नु नै पर्ने हुन्छ हैन. अनि त्यसपछि यता स्याचुरेटेड फ्याट भनेको 10 ग्राम हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ. तर 10 ग्राम भन्दा ज्यादा कटाइयो भने फेरि तपाईको कोलेस्ट्रोल डेभलप हुने हैन. त्यसपछि हार्टमा ब्लकेज आउने फेरि यहीँबाट आउने हो. मेन भनेको डिजिज लाग्यो नि त. हार्टको डिजिज हो, डायबिटिज होस्, थाइरोइड होस् हैन. मेन केस त यो कार्बोहाइड्रेट र फ्याटले गर्दा भनेको क्या मेन चाहिँ हैन. हो यसलाई हामीले ब्यालेन्स गर्न सक्यौं भने चाहिँ डिजिजबाट पनि रिकभर हुन सकिन्छ मेन चाहिँ. अनि यदि हामीले हेल्दी फुड लियौं भने चाहिँ हाम्रो बडी पनि हेल्दी नै हुन्छ हैन. अनि अर्को कुरा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब अनहेल्दी फ्याटको सोर्स के हो र हेल्दी फ्याटको सोर्स के हो यो कुरा बुझ्नु पर्ने हुन्छ हामीले चाहिँ. त्यो सोर्स अफ हेल्दी फ्याट भन्दाखेरि चाहिँ हैन, हेल्दी फ्याटको सोर्स भनेको चाहिँ तपाईँ नि बदामहरु हुन्छ नि, बदाम लाइक आल्मन्ड भयो, पिनट्सहरु भयो, त्यसपछि क्यास्युजहरु भयो हैन. अनि रेजियन्सहरु भयो. लाइक तपाईको नेपालीमा भन्नुपर्दा जुन आल्मन्ड भनेको देशी बदाम भन्छ. अनि पिनट भनेको बदाम भएको जुन नर्मल खाने हैन. त्यसपछि काजु भयो, किसमिस भयो हैन. अनि यही कुराहरु चाहिँ त्यसपछि यो कटुस पनि पर्छ हैन. यो कटुसहरु भयो. यो हेल्दी फ्याटको सोर्सहरु भनेको यो. त्यसपछि ओलिभ ओइल भयो. त्यसपछि तेलको कुरा गर्नुहुन्छ भने जति पनि मार्केटमा तेलहरु छ हैन, 90% भन्दा पनि ज्यादा मार्केटको तेलहरु चाहिँ तपाईको अनहेल्दी हैन ओइलहरु हो. किनभने त्यसमा स्याचुरेटेड फ्याट ज्यादा हुन्छ हैन. अनि रियल तेल चाहिँ हैन, हेल्दी तेल चाहिँ कुन हो भन्ने चाहिँ एनालाइज गर्नुहुन्छ भने किसानले अथवा फार्मरले जुन त्यो हैन आफ्नै बारीबाट निकालेको जुन त्यो तेल हुन्छ नि हो त्यो चाहिँ रियल तेल हो हैन. त्यसमा चाहिँ हेल्दी फ्याट पाइन्छ हैन. लाइक त्यो सनफ्लावरको होस् या जुनसुकै तेल होस्, भटमासको तेल होस् या जुनसुकै तेल होस् हैन. त्यसमा चाहिँ तपाईको मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड एभाइलेबल हुन्छ, व्हिच इज कल्ड द हेल्दी फ्याट.
अनि तपाईँको मार्केटमा रहेको सब जति पनि तपाईँको सनफ्लावर भनोस् या जुनसुकै भनोस्, त अगाडिको होल्ड मात्रै नहेर्नु, पछाडिको इन्ग्रिडियन्ट हेर्नु होइन। त्यो इन्ग्रिडियन्टमा तपाईँको ज्यादा मात्रामा तपाईँको सेचुरेटेड फ्याट हुन्छ, ट्रान्स फ्याटहरू हुन्छ, जुन चाहिँ हाम्रो बडीको लागि जरुरत छैन होइन। भनेपछि यसरी चाहिँ हामीले एनालाइज गर्न सकिन्छ तेलको मामलामा। यदि हामीले यो तेललाई मात्रै हेल्दी तरिकाले लिन कन्ज्युम गर्न सक्यौँ भने धेरैवटा डिजिज चाहिँ रिकभर हुन्छ, मतलब मोस्टली हार्ट डिजिजहरू। त्यसपछि मेन भनेको वर्ल्डमै तपाईँको ज्यादा यो हार्ट डिजिज चाहिँ छ अहिले समयमा होइन, यसबाट रिकभर हुनको लागि। त्यसपछि अरू जति पनि तपाईँको मार्केटमा देख्नुहुन्छ जुन तेलहरू, त्यसपछि तपाईँको जति पनि जङ्क फुडमा युज गर्ने तेलहरू हुन्छ नि, सबै तपाईँको त्यो अनहेल्दी हो, ट्रान्स फ्याटहरू हो, त्यो तपाईँको बडीको लागि नोक्सानै गर्छ होइन। भनेपछि यसरी चाहिँ हामीले चिन्न सकिन्छ हेल्दी यति नै हो तपाईँको यो सोर्स भनेको यो फ्याटको चाहिँ। त्यसपछि भनेको यता अनहेल्दी भनेको तपाईँको हजारौँ छन् होइन, जति पनि मार्केटमा देख्नुहुन्छ सब अनहेल्दी हो। कन्ज्युम गरिरहेको जुन स्ट्रिक्ट फुडमा खाइरहेको जति पनि ओइलहरू हुन्छ नि, उनीहरूले युज गर्ने भनेको सबै अब अनहेल्दी ओइलै हुन्छ होइन। तपाईँले चेकआउट गर्न सक्नुहुन्छ न त त्यो तेल कुन तेल हो भन्ने कुरा होइन। भनेपछि यति कुरा चाहिँ हामीले बुझ्यौँ कि यो सोर्स अफ फ्याटमा चाहिँ एउटा अनहेल्दी र हेल्दी पर्छ, अनि हेल्दी चाहिँ हाम्रो लागि एकदम जरुरत छ। सो हामीले यसो एनालाइज गर्नु तपाईँले कहिले चाहिँ हेल्दी सोर्स अफ फ्याट खानुभएको थियो भन्ने कुरा चाहिँ। त्यसपछि अर्को कुरा चाहिँ नरिवलबाट पनि हेल्दी फ्याटै पाइन्छ। नरिवल यति सम्झिनु कि तपाईँले कुनै पनि चिज चाहिँ रोप्दा फल्छ या फल्दैन भन्ने कुरा एनालाइज गर्नु। यदि त्यो रोप्दा फल्छ भने अनि त्यो यदि सोर्स अफ फ्याट हो भने चाहिँ त्यो हेल्दीमै पर्छ क्या होइन। यदि त्यसलाई रिफाइन गरेको छैन भने, रिफाइन गरेको छैन, ट्रान्स गरेको छैन भने चाहिँ होइन, यति कुरा चाहिँ विचार गर्नु। भन्दाखेरि चाहिँ हामीले यो आलमन्डहरू, यो आलमन्डलाई बदामहरू, काजु किसमिसहरू होइन, अनि ओखर, मैले ओखर छुट्याइछु होइन। ओखर वान अफ द मोस्ट इम्पोर्टेन्ट यो हेल्दी फ्याट हो होइन, जुन चाहिँ ब्रेनको लागि ओमेगा 3 फ्याटी एसिड पाउनेदेखि लिएर हरेक चिज पाउने चाहिँ यो ओखरबाट नै पाइन्छ होइन। ओखर भनेको चाहिँ एकदम हेल्दी फ्याट हो होइन। भनेपछि यसलाई चाहिँ हामीले कन्ज्युम गर्न सकिन्छ। भनेपछि ओभरअल फ्याटको कुरा चाहिँ यही नै हो होइन। अनि यो चाहिँ मैले जति पनि सिरिजहरू चलाइरहेको छु एकदम बेसिक कुराहरू हो। नर्मल्ली तपाईँको न्युट्रिसनको कुरामा प्रोटिन, कार्बोहाइड्रेट, फ्याटको एकदम बेसिक कन्सेप्टहरू र यसको सोर्स के हो र कति रिक्वायरमेन्ट छ भन्ने कुरा छ। जति पनि मैले डाटाहरू लिएको छु, यो डाटाहरू भनेको चाहिँ तपाईँको अमेरिकन हार्ट एसोसिएसन र WHO ले रेकमेन्ड गरेको यो डाटाहरू हो। त्यसपछि जति पनि न्युट्रिसनिस्टहरू र डाइटिसियनहरूले आफ्नो क्लाइन्टलाई सजेस्ट गर्ने डाटाहरू पनि यही नै हो। डाटामा कुनै पनि तपाईँको तलमाथि छैन होइन, एकदम एक्ज्याक्ट डाटाहरू हालेको छु मैले। सो तपाईँले यसलाई मजाले फलो गर्न सक्नुहुन्छ होइन। होप यु गट द रिजल्ट होइन। थ्याङ्क यू भेरी मच।